शनिबार बसेको संसद बैठकमा राष्ट्रपति भण्डारीले पेश गर्नुभएको नीति तथा कार्यक्रममाथि छलफल गर्दै नेता नेमवाङले राजनीतिक दलहरूले विवादास्पद विषयलाई संसदमा ल्याएर विवादलाई थप बढाउनु भन्दा संसद बाहिर नै समाधान गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो उहाँले संसदको उपहास गरेर विरोध जनाउँदा संसदको कार्य समस्या उत्पन्न हुने भन्दै दलहरूलाई सोचेर मात्र कदम चाल्न सचेत समेत गराउनुभयो सहमतिबाट हामीले संविधान बनायौँ कमसे कम त्यो सहमति त्यो संविधानलाई कार्यान्वयन गर्दा हुनुपर्छ हामीले बारम्बार यो को कुरा उठायौँ संविधानको स्वीकार्यता बढाउने कुरा सारे राम्रो हो तर स्वकार्यता बढाउने तरिका के हो पाँच वर्ष आठ महिना लगाएर कायम गरिएको स्वीकार्यतालाई घटाउने गरिकन अगाडि बढ्दा त्यसबाट स्वीकार्यता फराकिलो हुँदैन बैठकमा नेता निमाङले ने नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई दोस्रो चरणको निर्वाचनमा कुनै पनि स्थितिमा साह्रो नहुने भन्दै तोकिएकै मितिमा निर्वाचन सम्पन्न गराउन समेत आग्रह गर्नुभयो उहाँले संविधानको महत्त्व र मर्मलाई बुझेर नै निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्न समेत आग्रह गर्नुभएको थियो